Good morning everyone. सबैले मेरो आवाज सुन्नु भएको छ? Yes sir. Okay. So आजको पार्टनरशिप क्लासको एकदमै हामीले पार्टनरशिप क्लासलाई प्लान गरेको मेन रिजन चाहिँ स्टुडेन्ट्सहरुलाई पार्टनरशिपमा चाहिँ एकदमै धेरै प्रब्लम धेरै जनालाई एकदमै डाउट छ भन्ने पनि कुराहरु आयो अनि त्यहाँ मैले त्यो टेलिग्राम ग्रुपमा पनि धेरै पार्टनरशिपको कुराहरु जेएलपी को कुराहरु सेटलमेन्टको कुराहरुमा चाहिँ अलि डाउट रहेछ कि भन्ने भयो अनि फेरि पार्टनरशिप एक्जाम पोइन्ट अफ भ्यूले पनि एकदमै इम्पोर्टेन्ट च्याप्टर पनि हो तपाईले एक्जाममा अहिले पनि 10 नम्बरमा आउँछ अनि क्याप 2 मा पनि तपाईलाई एकदमै इम्पोर्टेन्ट छ क्याप 2 मा पनि त्यो कन्टिन्यू भइहाल्छ सो फन्डामेन्टली यो कुराहरुलाई एकदमै कन्सेप्चुअली बुझेर जानु भयो भने तपाईले एकदमै सजिलो छ अनि हामीले क्लासमा पढाउँदै गर्दा पनि स्टेप बाइ स्टेप पढाउँदै जान्छौं अनि त्यो स्टेप फलो गरेपछि अटोमेटिक जस्तोसुकै पार्टनरशिप क्वेशन आओस् तपाईले अहिलेसम्म हेर्दैन हरेको पार्टनरशिप क्वेशन आए पनि त्यो एउटा सिक्वेन्समा गरेपछि चाहिँ त्यो अटोमेटिक सल्भ भइ नै हाल्छ के त्यो भन्दा बढी एडजस्टमेन्ट भन्ने खालको खासै हुँदैन त्यही भएर त्यो सिक्वेन्स एकचोटी तपाईहरुसँग शेयर गरे भने तपाईहरुलाई पनि एक्जाममा सजिलो होला भन्ने हिसाबले हामीले यो क्लास प्लान गरे हो अनि फेरि क्लास अब एक्जाम आइसक्यो धेरै टाइम पनि हामीले इन्भेस्ट गर्नु पनि हुँदैन त्यही भएर आज हामी एकदमै धेरै क्वेशनहरु सबै कन्सेप्टको पोसिबल केसेसहरुको क्वेशन पनि गर्छौं आज होपफुली हामी सकाउँछौं सकाएन भने केही पार्ट बच्ला भोलि दिउँसोतिर बिहान नगरिकिन दिउँसोतिर हामी त्यसलाई र्याप अप गर्छौं तर पोसिबल केसेसहरु सबै गर्नु पर्यो तपाईहरुको डाउटहरु लिनु पर्यो सो हामी के कुरा गर्छौं भन्ने कुरामा चाहिँ म तपाईलाई अगाडि बढाइहाल्छु एन्ड देन स्टेप बाइ स्टेप एक-एकवटा स्टेपमा पोसिबल केसेस डिस्कस गर्दै जाउँला आज हामीले मेन कभर गर्न खोजेको चाहिँ रिकन्स्टिट्युसन अफ पार्टनरशिप रिकन्स्टिट्युसन अफ पार्टनरशिप भन्न खोजेको के भने हाम्रो पार्टनरशिपमा ओभरअल सबैभन्दा सुरुमा फन्डामेन्टल्स भन्ने छ फन्डामेन्टल्स अफ पार्टनरशिप भन्ने फन्डामेन्टल्समा चाहिँ तपाईको इन्ट्रेस्ट अन ड्रइङ इन्ट्रेस्ट अन क्यापिटल फिक्स्ड क्यापिटल फ्लक्चुएटिङ क्यापिटल यी कुराहरु छ यो बेसिक कुराहरु चाहिँ तपाईलाई थाहा छ होला भन्ने हिसाबमा मैले यो यसमा चाहिँ धेरै टच गर्दिन बिचमा केही डाउट आयो भने फेरि त्यसमा डिस्कस गरौँला सेकेन्ड पार्ट भनेको गुडविल भ्यालुएसन हो सेकेन्ड पार्ट भनेको गुडविल भ्यालुएसन हो यो दुईटा पार्टलाई चाहिँ हामी आज मेजर डिस्कसन गर्दैनौं किनभने यो आयो भने एमसीक्यूज मा आउँछ सब्जेक्टिभमा यसको त्यति धेरै इम्पोर्टेन्स हुँदैन बेसिक कुराहरु आउने हो त्यो हामी कभर अप गरि नै हाल्छौं मेजर कभरेज चाहिँ हाम्रो आज रिकन्स्टिट्युसन अफ पार्टनरशिपमा रहन्छ यसमा चाहिँ हामी एकदमै धेरै आज क्वेशनहरु र सबै पोसिबल केसेस गर्छौं रिकन्स्टिट्युसन अफ पार्टनरशिप भनेको एडमिसन चेन्ज इन पीएसआर डेथ रिटायरमेन्ट सबै केसेसहरु रिकन्स्टिट्युसन अफ पार्टनरशिप भयो यसमा हामीले के कुरा पढ्ने भन्ने कुरा चाहिँ यहाँबाट चाहिँ हाम्रो मेजर कभरेज सुरु हुन्छ सो आज हामी यहीबाट गर्छौं म तपाईलाई रिकन्स्टिट्युसन अफ पार्टनर भनेको के हो र के स्टेप फलो गर्छौं भन्नेबाट सुरु गर्छौं सबैजनाले मज्जाले सुन्नु भएको छ मैले क्लास स्टार्ट गर्दा हुन्छ नि है यस सर ओके सर सो म कन्सेप्ट हजुर ओके सो म कन्सेप्ट बाइ कन्सेप्ट जान्छु अनि तपाईहरुको डाउट छ भने म आफै नै सोधिहाल्छु भनेको एउटा कन्सेप्टबाट अर्को कन्सेप्टमा जम्प गर्ने बेलामा म केही डाउट छ कि छैन भनेर क्लियर गरेर अगाडि बढ्छु सो तपाईले बिचमा भन्दा पनि आफ्नो डाउटहरु भए पनि होल्ड गरेर राख्नु अनि त्यसपछि हामी सोधौँ अर्को कुरा चाहिँ तपाईले पनि अब धेरै जनाले पढिसक्नु भयो नि त यो पार्टनरशिप भन्ने त तपाईले पढ्नु भएको तरिका र मैले पढाउने तरिकामा केही डिफरेन्सेस आउन सक्छ त्यही भएर त्यो डिफरेन्सेसहरु सर हामीले त्यसरी पढाएको छौं भन्नु भयो भने म त्यसलाई फेरि एक्सप्लेन गर्दिनै हाल्छु जुन वेबाट तपाईलाई सजिलो हुन्छ त्यसरी गर्ने हो वे चाहिँ चेन्ज गर्नु हुँदैन तर तपाईहरुले बुझ्ने हिसाबमा म त्यो पनि एक्सप्लेन गर्दिनै हाल्छु अब रिकन्स्टिट्युसन अफ पार्टनरशिप भनेको बुझ्नु पर्यो पार्टनरशिप रिकन्स्टिट्युसन भनेको चाहिँ हाम्रो पार्टनरशिप बनाउने बेलामा हामीले एउटा एग्रीमेन्ट गर्छौं त्यसलाई हामी पार्टनरशिप डिड भन्छौं त्यो पार्टनरशिप डिडमा एनीथिङ चेन्ज भयो भने त्यसलाई हामी रिकन्स्टिट्युसन अफ पार्टनरशिप भन्छौं रिकन्स्टिट्युसन अफ पार्टनरशिप र रिकन्स्टिट्युसन अफ पार्टनरशिप फर्ममा डिफरेन्स छ कन्स्टिट्युसन भनेको चाहिँ हाम्रो लागि संविधान के अनि पार्टनरशिपको लागि संविधान भनेकै पार्टनरशिप डिड हो त्यसमा चेन्जेस आयो भने त्यसलाई रिकन्स्टिट्युसन भन्छ सो पार्टनरशिपमा भएको एग्रीमेन्टमा केही चेन्ज भयो भने त्यसलाई हामी रिकन्स्टिट्युसन अफ पार्टनरशिप भन्छौं यसमा रिकन्स्टिट्युसन अफ पार्टनरशिपमा के पर्छ भने चेन्ज इन पीएसआर एडमिसन अफ न्यू पार्टनर त्यसपछि रिटायरमेन्ट र डेथ यति चारवटा कुरा चाहिँ हामी क्या पाउन पर्छ त्यो पछि पार्टनरशिपहरुले रिकन्स्टिट्युसन अफ पार्टनरशिपमा चाहिँ के हुन्छ भने पार्टनरशिपहरुले पार्टनरशिपको एग्रीमेन्ट चाहिँ चेन्ज गर्छन् अनि फर्म चाहिँ कन्टिन्यू गर्छन् के जस्तै म र अर्को एकजना किसन मिलेर हामी पार्टनरशिप गरिरहेको छ हामीलाई के लाग्यो भने अर्को एकजना पार्टनर थप्नु पर्यो भन्ने भयो भने हाम्रो एग्रीमेन्ट चाहिँ चेन्ज हुन्छ तर पार्टनरशिपै बन्द चाहिँ हुँदैन के नयाँ पार्टनरशिप हामी बनाइहाल्छौं त्यही भएर त्यसलाई चाहिँ भन्छ रिकन्स्टिट्युसन अफ पार्टनरशिप मात्रै हो तर हामीलाई के लाग्यो भने हैन फर्म नै बन्द गरिदिने अब नचलाउने किसन र म भएर हामी पार्टनरशिप गरिरहेको थियौं अब फर्म चलाउन सकिदैन
भन्ने भयो। भोलिन्टरीली हामीलाई के गर्न मन लाग्यो, पार्टनरसिप बन्द गरिदिन मन लाग्यो भने यसलाई चाहिँ रिकन्स्टिट्युसन अफ पार्टनरसिप फर्म भन्छ क्या। फर्म नै सक्यो, अब त्यो पुरानो फर्म सक्यो, अब नयाँ फर्म क्रिएट गर्ने भए गर्ने, नत्र भने पुरानोलाई चाहिँ कन्टिन्यू नगर्ने। त्यसलाई चाहिँ हामी रिकन्स्टिट्युसन अफ पार्टनरसिप फर्म भन्छौँ। रिकन्स्टिट्युसन अफ पार्टनरसिप फर्ममा चाहिँ पुरानो फर्मलाई इन्ड गर्ने हुन्छ क्या, इन्ड अफ ओल्ड फर्म, ओल्ड फर्म। अनि यो इन्ड गर्नेलाई चाहिँ डिजोल्युसन भन्छ। तपाईँले डिजोल्युसन अफ पार्टनरसिप भनेर लमा पढ्नु भयो होला, इम्पोर्टेन्ट पनि छ। यो चाहिँ हाम्रो क्याप 2 को कोर्स हो, यो चाहिँ हाम्रो क्याप 2 को कोर्स हो। हामी अहिले यसमा पढ्दैनौँ। क्याप 1 मा चाहिँ यति कुरा चाहिँ कभर गर्छ। क्याप 1 मा, क्याप 2 मा चाहिँ ओभरअल सबै छ, यो सबै क्याप 2 मा छ। मेजर फोकस यसमा छ, तर यो पनि भयो। भनेपछि आजको कोर्स कभरेज हाम्रो भनेको चेन्ज इन पिएसआर, एडमिसन, रिटायरमेन्ट, डेथ, यी 4वटा केसेसमा हामीले एक्जाममा फाइनल क्वेसन आयो भने कसरी गर्ने भन्ने कुरा बुझ्नु पर्यो। अब जस्तो सुकै क्वेसन आओस्, हेर्नु, एनी क्वेसन, यो यस्तो खालको आयो भने यस्तो, यस्तो खालको आयो भने यस्तो होइन, एनी क्वेसन अफ पार्टनरसिप जेसुकै भए पनि हामी त्यसमा 5वटा मेजर स्टेप फलो गर्छौँ। 5 स्टेप, 5वटा मेजर स्टेप्सहरू बुझ्नु पर्यो। 5 मेजर स्टेप बुझ्ने पहिलो भनेको चाहिँ पिएसआर को एडजस्टमेन्ट। फर्स्ट इज पिएसआर एडजस्टमेन्ट। यसमा के हुन्छ, म अब 1 बाइ 1 जाँदै जान्छु है, पोसिबल केसेस पनि। सेकेन्डमा जहिले पनि गुडविल एडजस्टमेन्ट। थर्डमा जहिले पनि एसेट र लायबिलिटीको एडजस्टमेन्ट। लायबिलिटी एडजस्टमेन्ट। फोर्थमा रिजर्भ एडजस्टमेन्ट। फिफ्थमा क्यापिटल एडजस्टमेन्ट। अन गर्नु भएको छ, मलाई फेरि यहाँ डबल सबले माइक म्युट गरेर बस न। सबैले माइक म्युट गर्नु होला। मैले फेरि यहाँ दुईतिरबाट फेरि माइक म्युट गर्न थाल्यो, बस्यो भने फेरि अलिक डिस्टर्ब हुन्छ क्या। सो क्यापिटल एडजस्टमेन्ट, यो 5वटा चाहिँ मेजर एडजस्टमेन्ट हो, तपाईँले गर्नै पर्यो। त्यो बाहेक अरू कहिले कहिले के आउन सक्छ भने 6मा एडमिसन इन बिट्विन भनिन्छ क्या, पार्टनरहरू बिचमा आएर एडमिट भइदिन्छ, एडमिसन इन बिट्विन। अनि 7मा रिटायरमेन्ट इन बिट्विन, बिचमा डेथ पनि हुनसक्छ नि त, रिटायरमेन्ट अथवा डेथ इन बिट्विन, बिचमा गएर डेथ हुनसक्छ। कहिले कहिले चाहिँ अब हामीले सजिलो क्वेसन आउनु पर्यो भने बिचमा यो इयर इन्डमै डेथ हुन्छ, हेर्नु गाह्रो क्वेसन दिनु पर्यो भने बिचतिर मारिदिन्छ क्या मान्छेहरूलाई, पार्टनरहरूलाई। त्यसपछि गएर 8मा अनि सेटलमेन्टको कुरा आयो, अनि 9मा जिएलपीको कुरा आयो। यति नै हो। हेर्नु, यो 9वटा एडजस्टमेन्ट गर्ने हो हामीले। यो 9वटा एडजस्टमेन्टलाई एकदमै पोसिबल केसेसहरू सबै डिस्कस गर्यो भने हाम्रो पार्टनरसिप सक्यो। जस्तो सुकै क्वेसन आओस्, प्याराग्राफ फर्ममा आओस्, टेबल फर्ममा आओस्, जस्तो सुकै क्वेसन, जस्तै यसपालिको क्वेसन हेर्नु भयो भने प्याराग्राफ फर्ममा आछ, पोइन्ट गरेर ओहो यहाँ त अर्कै स्टेप हुन्छ कि, केही हुँदैन। यही 9वटा स्टेपमा तपाईँले मास्टरी गर्नु पर्यो। त्यसपछि पार्टनरसिप जस्तो सुकै क्वेसन पनि गर्न सकिन्छ। अब यो 1 बाइ 1 यो स्टेपहरूलाई म एकदमै सुरुदेखि नै डिस्कस गर्दै जान्छु। अब यो गर्दै गर्दाखेरि सर पिएसआर एडजस्टमेन्ट आइहाल्छ, गुडविल एडजस्टमेन्ट आइहाल्छ भन्ने पनि होला कतिलाई, तर म त्यसमा समअप चाहिँ गर्दै जान्छु, किनभने कतिजनालाई नआउने होला, मलाई केही पनि आउँदैन भन्ने हिसाबमा मैले तपाईँलाई कभर गर्छु। तपाईँलाई आउँछ भने पनि रिभाइज भइहाल्छ, आउँदैन भने पनि म यहाँ सिकाइ नै हाल्छु। सो आउँछ भने पनि एकछिन राम्रोसँग बस्नु। आज र भोलि हामीले पार्टनरसिपलाई दिने, त्यसपछि एकैचोटि एक्जामभन्दा अगाडि 2-3 दिन अगाडि हेरे पुग्छ, हेर्नु आई एस्योर यु द्याट। त्यही भएर राम्रोसँग बुझ्दै जानु पर्यो। ल, लेख्ने कुरामा चाहिँ केही लेख्नु पर्दैन। तपाईँलाई मैले त्यो नोट पनि सेयर गरेँ होला, हामीले अहिले पढ्ने पनि त्यही नोटबाट हो। म यहाँ लेख्ने कुराहरू त्यो नोटमा सबै कुरा छ, त्यो लेख्नलाई टाइम इन्भेस्ट नगर्नु, बुझ्नलाई टाइम इन्भेस्ट गर्नु।